भर्खरै फेरि पनि उत्रिए काठमाडौँका मेहर बालेन शाह यति ठुलो एक्सनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड निकट व्यापारीहरूको भवनमा यसरी चलाउने डोजर यसबारे पुरै जानकारी दलहरूसँग सरकारमा पुगेपछि जनतालाई के दिने योजना नै छैन भन्दै महामन्त्री गगन कुमार थापा पछिल्लो समय नागरिकताको विधेयकको विषयमा निकै नै विरोध भइरहेको छ विधेयकको विषयमा विरोध गर्नु आवश्यक नरहेको भन्दै गगन कुमार थापा नेपालको शिक्षा स्वास्थ्यमा भारतको सहयोग अतुलनीय छ भारतलाई कहिले पनि बिर्सन हुँदैन भन्दै गृहमन्त्री बालकृष्ण खाँड आगामी चुनावमा राष्ट्रवादी र राष्ट्रघाती बीचको फैसला गर्ने जनमत संग्रह हो भन्दै प्रदीप कुमार गेवाली गठबन्धन टुटे टुटोस् तर नागरिकता विधेयक कुनै पनि हालतमा मान्न सकिँदैन नागरिकता विधेयक खारेज गर्नै पर्छ भन्दै झलनाथ खनाल मैले चाहे भने बालेन जस्ता दुई चारजना होइन दर्जनौ ल्याउन सक्छु र देशैभरि माओवादीकै चर्चै चर्चा हुनेछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले दिए कडा रूपमा चेतावनी चितवनमा पुष्पकमल दाहाल प्रचण्डसँग चुनाव लडेर विजय हुनेछु भन्दै रवि लामिछाने नेभी सङ्घ कार्यकर्ता प्रति फेरि पनि प्रधानमन्त्री शेरबहादुर देउवा आक्रोशी दिए कडा रूपमा चेतावनी नेपालमा विदेशी शक्ति सलबलाएको छ भन्दै महासचिव देव गुरुङले भर्खरै गरे यति ठुलो खुलासा निर्वाचन जित्नको लागि अहिले शीर्ष नेताहरू छिमेकी राष्ट्र भारत जाने तयारी भइरहेको छ भन्दै भर्खरै बाहिरियो यस्तो गोप्य कुरा यसबारे पुरै जानकारी नागरिकता विधेयक कुनै पनि हालतमा हुबहु पारित गर्न नसकिने भन्दै भर्खरै राष्ट्रपति विद्यादेवी भण्डारीको यति ठुलो कदम प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड चिन्तित नेताले भ्रष्टाचार गरे राजीनामा मात्रै दिएर आम माफी हुँदैन त्यसलाई कडाभन्दा कडा रूपमा कारवाही गर्नुपर्छ भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्ख तापाङ नेपाली काङ्ग्रेसले निर्वाचनमा माओवादी केन्द्र बिना जित्न सक्दैन भन्दै माओवादीका शीर्ष नेताले दिए कडा रूपमा चेतावनी माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसको शरण परिरहेका छन् भन्दै गगन कुमार थापा र काठमाडौँका मेहर बालेन शाहलाई फुटफाट व्यापारीहरूले किन दिए यस्तो चेतावनी मेहर बालेन शाह निकै नै चिन्तित अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट पछिल्लो समय नेपालमा निकै नै विवादित बनिरहेको नागरिकता विधेयक सम्बन्धी आज राष्ट्रपति विद्यादेवी भण्डारीले यति ठुलो कदम चाले लगत्तै अहिले सत्ता गठबन्धन र प्रतिपक्षी दल नेकपा एमालेभित्र निकै नै ठुलो सङ्कट पैदा भएको छ आज राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक हुबहु पारित गर्न नसक्ने भने लगत्तै अब राष्ट्रपति विद्यादेवी भण्डारीले भने नागरिकता विधेयक सम्बन्धी यस्तो एक्सन चाल्ने भने लगत्तै अहिले यस विषयमा भने नेपाली राजनीतिक दलका शीर्ष नेताहरू भने निकै नै चिन्तित बनिरहेका छन् राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक शुक्रबार राष्ट्रिय सभाबाट पुनः हुबहु पारित भएको छ भने हुबहु पारित भए लगत्तै अहिले यसको विषयमा भने निकै नै टिका टिप्पणी भइरहेको छ नेपालमा नागरिकता विधेयक कुनै पनि हालतमा पारित गर्न नहुने र नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि हालतमा रोक्न पर्ने भन्दै अहिले देश तथा विदेशमा रहेका नेपालीहरू र विज्ञहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव समेत दिएका छन् त्यस्तै अहिले विभिन्न दलका शीर्ष नेताहरूले नागरिकता विधेयक पारित गरेर मात्रै अब आउने निर्वाचनमा आफूहरू हुमिनको लागि तयार रहेको समेत जानकारी गराएका छन् नागरिकता विधेयक पारित भएपछि आफूहरू जनतामा जाँदाखेरि आफूहरूको काम जनतासँग राम्रोसँग बुझाउन सक्ने भएकै कारणले गर्दा नागरिकता विधेयक पारित गर्नुपर्छ भन्दै यी शीर्ष नेताहरूले फेरि राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज कडा रूपमा चेतावनी दिएका छन्
दर्शकबिनहरु चितवनमा पुष्पकमल दाहाल प्रचण्डसँग चुनाव लडेर चितवनदेखि विजय हासिल गर्छु भन्दै आज फेरि रवि लामी छानेले कडा रूपमा चेतावनी दिएका छन्। कुनै बेलाका चर्चित संचारकर्मी रवि लामी छानेले पत्रकारिताको यात्रा छोडेर अहिले राजनीतिमा होमिए लगत्तै काठमाडौँको राष्ट्रिय सभागृहबाट राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्ने दिन रवि लामी छानेले आफूलाई पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवा वा केपी शर्मा ओलीसँग चुनाव लड्न मन भएको उनले जानकारी गराएका थिए। अहिलेका शीर्ष नेताहरूले नेपाली नागरिकहरूको लागि कुनै पनि काम नगरेकै कारणले गर्दा आफू राजनीतिमा आउन बाध्य भएको उनले जानकारी समेत गराएका थिए। आज चर्चित सञ्चारकर्मी रवि लामी छानेले आफूलाई देशको जुन ठाउँबाट चुनाव लड्न भने पनि आफू चुनाव लड्नको लागि तयार रहेको उनले जानकारी समेत गराएका छन्। नेपाली नागरिकहरूले अब आउने निर्वाचनमा सबैभन्दा भर पर्दो र देशको लागि सोच्ने नेतालाई मात्र भोट गर्नेमा आफूलाई विश्वास रहेको पनि उनले जानकारी गराएका छन्। यदि देश परिवर्तन गर्न चाहने हो भने अब आउने निर्वाचनमा तपाईँ हामी परिवर्तन हुन अत्यन्तै आवश्यक रहेको पनि उनले जानकारी गराएका छन्। हिजको दिनमा तपाईँका बुबा आमा तपाईँका हजुरबुबा हजुरआमाले पनि ती शीर्ष नेतालाई भोट दिनुभएको थियो र आजसम्म दिँदै आइरहनु भएको छ। तर ती शीर्ष नेताहरूले तपाईँहरू र हाम्रो लागि केही पनि गर्न नसकेकै कारणले गर्दा अहिले आफू राजनीतिमा होमिएको उनले जानकारी गराएका छन्। यदि मङ्सिर 4 गते हुने निर्वाचनमा आफू विजय भएको खण्डमा आफूले देशमा रहेका ठुला ठुला भ्रष्टाचारहरूलाई अन्त्य गरेर भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा रूपमा कारवाही गर्ने पनि उनले जानकारी गराएका छन्। अहिले चुनाव लड्नको लागि त्यति सजिलो छैन। अहिले नेपालका विभिन्न राजनीतिक दलहरूले चुनाव जित्नको लागि करोडौँ रकम खर्च गरिरहेका छन् भने तर आफूसँग करोडौँ रकम खर्च गर्ने पैसा नभए पनि नेपाली नागरिकहरूले आफूलाई विश्वास गर्ने र अब हुने मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूलाई भोट गरेर सहयोग गर्नेमा आफूलाई पूर्ण रूपमा विश्वास रहेको रवि लामिछानेले जानकारी गराएका छन्। अहिले रविले देशका विभिन्न ठाउँमा विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छन् भने उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अहिले अद्भुत परिवर्तन र समर्थन रहेको उनले ठहर समेत गरेका छन्। हामीहरूले हाम्रो पार्टीमा कुनै पनि भ्रष्टाचारीहरूलाई आबद्ध नगराउने र आफन्तजन र नातावाता पनि आफ्नो पार्टीमा नरहेको पनि रवि लामिछानेले जानकारी गराएका छन्। दर्शकबिनहरू, आगामी चुनावमा राष्ट्रवादी र राष्ट्रघाती बीचको फैसला गर्ने जनमत सङ्ग्रह हो भन्दै आज प्रदीप कुमार गेवालीले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आसन संघीय एवं प्रदेश सभाको निर्वाचनमा राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा फैसला गर्ने जनमत सङ्ग्रह रहेको उनले जानकारी गराएका छन्। नेकपा एमाले पाल्पाको पालिका स्तरीय पार्टी परीक्षण कार्यक्रममा शनिबार तानसेनमा उनले यस्तो कुरा सार्वजनिक गरेका हुन्। नेपाली जनताहरूले समृद्धि नेपाल र खुसी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार बनाउन बहुमतको सरकार बनाउनुमा सूर्य चिन्हमा मतदान गरी नेकपा एमालेलाई विजय गराउनु पर्नेमा उनले जोड समेत दिएका छन्। पोल्टी ब्युरो सदस्य ठाकुर गैरेले नेकपा एमालेको जितले नै नेपालीहरूको सुन्दर भविष्य सम्भव हुने बताउँदै नेकपा एमालेलाई मङ्सिर 4 गतेमा हुने निर्वाचनमा सरकारको जिम्मेवारी दिने गरी सबै नेता कार्यकर्ता र पार्टी समर्थकहरूलाई लाग्नु पर्ने उनले बताएका छन्। नेकपा एमालेको विजयले पाल्पा मात्र नभएर देशको सबै ठाउँमा विकास हुने र नेपाल विकास गर्ने पार्टी भनेकै नेकपा एमाले रहेको पनि उनले जानकारी गराएका छन्। पछिल्लो समय गठबन्धन सरकारले 1 वर्षको अन्तरालमा देशमा कुनै पनि काम राम्रो गर्न नसकेको र गठबन्धन सरकार भए लगत्तै देशमा विभिन्न किसिमका भ्रष्टाचार र महँगी बढेको पनि उनले जानकारी गराएका छन्। यदि देशमा विकास र महँगी नियन्त्रण गर्नको लागि नेकपा
एमालेकी सरकार आउनु पर्नेमा उनले जोड समेत दिएका छन्। अहिले गठबन्धनका शीर्ष नेताहरूले नेकपा एमालेलाई हराउनको लागि विभिन्न किसिमका गतिविधि गरे पनि नेकपा एमाले अब आउने मङ्सिर 4 गतेको निर्वाचनमा एक्लै चुनावमा लड्न तयार रहेको पनि उनले जानकारी गराएका छन्।